मॉर्निंग लाउन्ज। नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम मर्निङ लाउन्ज, जसलाई हामीले भन्ने गरेका छौँ तपाईँको सूचना र मनोरञ्जनको बिहानी खुराक। र आज शनिबारको दिन त्यो खुराक पस्कन हामी आएका छौँ, म पवन रहु, म हुँ रमेश। र आज दिनको बारेमा कुराकानी गरौँ। आज 2081 साल जेठ 26 गते शनिबार रहेको छ, तदनुसार जुन 8 तारिक सन् 2024 र जेठ शुक्ल द्वितीय तिथि पनि रहेको छ। नेपाल सम्बन्धको कुराकानी गर्ने हो भने 1144 तसलाथ्व द्वितीय पनि आज रहेको छ। अब आज धेरै कुराकानी गर्नुपर्छ किनभने शनिबारको दिन रमाइलो कुराकानी गर्छौँ हामी, विशेष गरी कान्तिपुर कोसेलीमा प्रकाशित कुराहरू पनि गर्छौँ। तर त्योभन्दा अगाडि आज तपाईँले कान्तिपुर राष्ट्रिय दैनिक चाहिँ हेर्नुभएको छ भने पृष्ठ 3 नेसनल म्युजिक अवार्ड्स 2080 बारेमा अझ धेरै जानकारी छ कि त्यहाँ कसले के पर्फर्म गर्नुहुनेछ भन्ने पनि आज आएको छ कि इन्डियन आइडलका 12 सिजनका विनर पवनदीप राजनको विशेष प्रस्तुति रहनेछ। त्यसै गरी नेपाली कला सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूको पनि त्यहाँ प्रस्तुति रहनेछ आगामी जेठ 32 गते, जुन यो म्युजिक अवार्ड हुन गइरहेको छ, रेडियो कान्तिपुरको म्युजिक अवार्ड। त्यसमा शुभम पोखरेल, लोचन रिजाल, बद्री पङ्गेनी, रचना रिमाल, हिमाल सागर र अनु चौधरीको डुएट, यसै गरी सुशान्त घिमिरे र सीता न्यौपानेको पनि हास्य प्रस्तुति रहने जानकारी आज कान्तिपुर दैनिकमा तपाईँले प्राप्त गरिसक्नु भएको छ। यो म्युजिक अवार्डको लागि चाहिँ अब धेरै कलाकारहरूले पनि यो प्रतीक्षा गर्ने अवार्ड हो भन्ने पनि भन्ने प्रतिक्रिया दिनुभएको छ, होइन? गीत सङ्गीतको क्षेत्रमा यत्रो अवार्ड चाहिँ लामो समयदेखि भइरहेको अवार्डका कारणले गर्दाखेरि पनि यसको छुट्टै आफ्नो स्थान छ भन्ने चाहिँ लाग्छ। हजुर दाइ, जस्तै अब जुन सङ्गीतको चाडको रूपमा पनि मान्न सकिन्छ हामी यसलाई, होइन? अब जस्तै हाम्रो कान्तिपुर मिडिया ग्रुपको निरन्तर यो मेरो विचारमा 6 अवार्डकै रूपमा चाहिँ छैनौँ, तर हामीले मासिकको समय चाहिँ 25 चाहिँ प्रोग्राम हो यो साङ्गीतिक क्षेत्रमा चाहिँ निरन्तर लागिरहेकाहरूलाई चाहिँ लाइफ टाइम अचिभमेन्ट सहितका अवार्डहरू प्रदान गरिने र हरेक वर्ष नयाँ जस्तै नयाँ नवागन्तुकहरूलाई पनि हामी सम्मानहरू गर्छौँ। त्यसै गरी यो खालको अवार्डले गर्दाखेरि चाहिँ जुन अब यो कलाकारहरू हुन्छन्, जसरी गरी नयाँ सृजनशीलताका सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ कान्तिपुरले यो सङ्गीतका क्षेत्रमा गरेको एउटा हाम्रो विशेष योगदान पनि रहन्छ भनेर कतिपय गायक गायिकाहरू अथवा सङ्गीतकारहरू जुन सङ्गीतको क्षेत्रमा जति लागिरहेको हुन्छन् उनीहरूको प्रतिक्रिया हामीले गत वर्ष नै भइरहेको थियो नि त, त्यो बेलामा चाहिँ उहाँहरूको प्रतिक्रियाहरू भइरहेको थियो। र यो चाहिँ नेपालका चाहिँ हुन्छ नि अब अनुज पुस्ता र अग्रज पुस्तालाई एकै प्लेटफर्ममा प्रस्तुत गर्ने र यति मात्र होइन, नेपाली साङ्गीतिक क्षेत्रलाई अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याउने अथवा अन्तर्राष्ट्रिय मञ्चकामा पर्फर्म गरेकाहरूलाई पनि लिएर आएर एउटै मञ्चमा राख्ने भनेको चाहिँ त्यो हाम्रो नेपाली साङ्गीतिक क्षेत्रमा हामीले पनि केही गर्नुपर्छ, अथवा रेडियो भनेको त अझ बढी चाहिँ सङ्गीत अब त्यो हुन्छ नि अब बाट चाहिँ बजाए बाप नै लोकप्रिय भएको कारणले गर्दाखेरि गीत सङ्गीतको माया रेडियोलाई जति अरूलाई सायद अलिक कम हुन्छ होला, होइन? हामीलाई त्यो माया पनि छ र हाम्रा स्रष्टाहरूले पनि हामीलाई माया गर्नुभएको छ, हौसला प्रदान गरिनुभएको छ र त्यही माया र हौसलाकै रूपमा चाहिँ हामीले आगामी जेठ 32 गते नेसनल म्युजिक अवार्ड्स रेडियो कान्तिपुरले यो 6 संस्करणको नेसनल म्युजिक अवार्ड हो यो र तर हुन त रेडियो कान्तिपुर मात्रै एउटा यस्तो एफएम स्टेसन हो जसले गीत बजाए बाबत रोयल्टी प्रदान गर्छ र विगत 25 उसले यस्तो खालको कार्यक्रम चाहिँ आयोजना गर्दै आइरहेको छ। यो चाहिँ हामीले आफ्नै कार्यक्रमको बारेमा जानकारी गरायौँ यहाँलाई। आज कान्तिपुर कोसेलीमा धेरै रोचक रमाइला आर्टिकलहरू पनि छन्, तर त्यसमध्येमा तारालाल श्रेष्ठको यो कला विमर्श भन्ने शीर्षकमा एउटा कर्मजीवी कलाकारको कथा भनेर, मफसलमा कस्तो खालको कलाकारिता छ अथवा कला साहित्यको सम्बन्ध के छ, अथवा चाहिँ अब हुन्छ नि अब अहिले चित्रकारिता गर्ने जस्तो विभिन्न जिल्लाहरूबाट एक ठाउँमा जाने, होइन? अनि जस्तो स्कुल कलेजतिर जाने, त्यहाँ चाहिँ अब छात्र छात्राहरूसँग विमर्श पनि गर्ने अनि आफ्नो कलाकारिता चाहिँ त्यही लाइभ आर्ट हुन्छ नि पेन्ट गर्ने काम पनि चाहिँ भएको छ र सायद उहाँले विभिन्न जिल्लाहरू भ्रमण गरेर आइसकेपछि जुन त्यो चित्रकारिता त्यसमाथि पनि प्रत्यक्ष रूपमा चित्रकारिता गर्ने प्रवृत्ति, जस्तो शनिबारको दिन कहीँ घुम्न गयो अनि एक ठाउँमा बसेर चित्रकारिता गर्ने प्रसङ्गलाई जोडेर यो चित्रकारिता कुरा गर्दा मलाई चाहिँ हजुरले भन्नुहुँदाखेरि के लागिरहेको छ भन्दा, जस्तै यो चित्रकारिता जस्तै अब विभिन्न विद्यालयमा गएर एउटा सिकाउने एउटा आफ्नो स्किल्सहरूलाई पनि सिकाउने कुराहरू पनि लिन सकिन्छ, होइन? यहाँ सिप क्षमताको विकासको कुराहरू आइरहेको छ नि त आजकल चाहिँ, जस्तै बालबालिकाहरूलाई सृजनशील हुनको लागि हामी के चाहिँ अक्षर उन्मुख पढाइलाई भन्दा पनि अलिकति थोरै सिप उन्मुख शिक्षा पनि लाग्नुपर्छ भन्ने कुरा पनि जोड्न सकिन्छ। यो खालको कुराहरू चाहिँ औपचारिक अनौपचारिक रूपमा पनि हुनसक्छ यो कुराहरू चाहिँ, त्यो पनि लाग्छ मलाई। र यो चाहिँ उहाँले विभिन्न जिल्लाहरूकोमा भ्रमण गरेर आइसकेपछि आफ्नो अनुभव तारालाल श्रेष्ठले आज कान्तिपुर कोसेलीमा कर्मजीवी कलाकारका कथा शीर्षकमा लेख्नु भएको छ। पहिले हामी त्यो प्रस्तुत गर्छौँ अनि त्यसपछि बाँकी धेरै कुराहरू छन्, जस्तो डेङ्गीको अब प्रकोप देखिन थालिसकेको जस्तो छ, 69 जिल्लामा डेङ्गी फैलिएको भनेर रिपोर्टहरू पनि आएका छन् र अर्को एउटा
मलाई गजब लागेको चाहिँ के हो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ अब चाहिँ जो जसलाई टिकट दिन्छ आगामी चुनावमा त्यसको चाहिँ परीक्षा लिएर मात्र टिकट दिने भन्ने कुरा पनि उपकाउनु भएको छ। त्यो रमाइलो प्रसङ्ग छ, केही बेरमा हामी प्रस्तुत गर्छौँ। अहिलेलाई भने तारालाल श्रेष्ठको कर्मजीवी कलाकारको कथा प्रस्तुत गर्दैछौँ। नमस्कार, मेरो चाहिँ यो शनिबार कान्तिपुर दैनिकमा चाहिँ कोसेलीमा एउटा आर्टिकल छापिएको छ। त्यसको शीर्षक चाहिँ कर्मजीवी कलाकारका कथा व्यथा भन्ने छ। यो आलेख चाहिँ मैले हेटौँडामा भर्खरै गत हप्ता चाहिँ हेटौँडा कला महोत्सव भएको थियो। त्यो कला महोत्सवमा म चाहिँ सहभागी थिएँ। त्यहाँ मलाई चाहिँ साथीहरूले एउटा अतिथिको रूपमा लिएर जानु भएको थियो। अनि हेटौँडामा म त्यहाँ 3 दिनसम्म त्यहाँको त्यो कला गतिविधि महोत्सव को हेरेपछि चाहिँ मलाई केही जिज्ञासाहरू लाग्यो। एउटा जिज्ञासा चाहिँ मलाई के लाग्यो भने त्यो कला महोत्सवमा करिब 58 जना कलाकारहरू रसुवा, तपाईँको पोखरा, वीरगंज, कृतिपुर, ललितपुर, काठमाडौँ, भक्तपुर, परपरका ठाउँका हेटौँडा लगायतका 58 जना कलाकारहरू, चित्रकारहरू विशेष गरेर चाहिँ त्यहाँ भेला हुनु भएका थिए। उहाँहरूले विभिन्न ठाउँमा, एक ठाउँमा नि होइन, धेरैवटा ठाउँहरूमा चाहिँ उहाँहरूले चित्रकृतिहरू बनाउनु भयो। म हेर्छु त्यहाँ एउटा अचम्म लागेको चाहिँ त्यो महोत्सव भन्ने कि नभन्ने, त्यसलाई महोत्सव हुनको लागि धेरै ठुलो तडक भडक हुन्छन्, प्रशस्त स्रोत साधनहरू खर्चेको हुन्छ, खानपिनहरू हुन्छ, विभिन्न खालका चाहिँ समारोहहरू उत्सवहरू हुन्छ, त्यस्तो केही पनि छैन। त्यही हेटौँडाकै कलाकारहरूले शनिबार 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 गरेको पेन्टिङहरू रहेछ 200 वटा। त्यसपछि त्यही 3 दिनभित्र चाहिँ अरू सबै सहभागी कलाकारहरूले 100 भन्दा बढी पेन्टिङहरू बनाए। त्यसको मतलब चाहिँ टोटल 300 भन्दा बढी पेन्टिङहरू त्यहाँ बने। तर त्यसको लागि कुनै स्रोत साधन थिएन। उहाँहरू त्यहाँ हेटौँडामा चाहिँ मानव सेवा आश्रम भन्ने एउटा चाहिँ वृद्धाश्रम टाइपको चाहिँ एउटा राम्रै सेवा सुविधा भएको आश्रम रहेछ त्यहाँ। त्यससँगको सहकार्यमा दिनमा उहाँहरू त्यहाँ गएर खाना खानुहुन्थ्यो, अनि खाना खाएर फेरि आएर कहिले भुटन देवी भन्ने मन्दिर परिसरभित्र, कहिले पुष्पलाल पार्कभित्र, कहिले अरू क्षेत्रहरूतिर, अनि शहीद स्मारकमा, अनि ठाउँ ठाउँमा अरू सम्पदा क्षेत्रहरू पनि घुम्दै फिल्डमै ओपन ठाउँमा चाहिँ चित्रकला चाहिँ कोरिरहेको म सहभागी भएर हेरे। त्यसपछि मेरो मनमा थुप्रै किसिमका प्रश्नहरू उठे। सानो सानो इभेन्टको लागि 20-50 लाख करोडौं रुपियाँ खर्चहरू हुन्छ, महोत्सव भनेको छ, तर त्यहाँ त आर्थिक रूपले कहीँबाट दाता द्रव्यहरू भेला भएको छैन रहेछ। कलाकारहरू आफै मोटरसाइकल चढेर हेटौँडासम्म गएका थिए। अनि यो कस्तो खालको कलाकारको समूह रहेछ भनेर मैले अनुसन्धान गरेँ। त्यो चाहिँ प्रत्येक शनिबार चाहिँ उनीहरू एक ठाउँमा जम्मा हुने कलाकारहरू आफ्नै साधनले, आफ्नै स्रोतले, अनि त्यहाँ कुनै पनि सम्पदाहरू भेट्यो भने त्यहाँ चाहिँ उनीहरूले पेन्टिङ गर्ने, त्यस्तो खालको समूह रहेछ जसलाई शनिवार्य कलाकारिता गर्ने समूह भन्दो रहेछ, स्याटरडे प्लेनियर। त्यो समूहले काठमाडौँमा एकचोटि चाहिँ सन् 2017 हनुमान ढोका दरबार परिसरमा दिवेश प्रधान, राकेश चन्द्र श्रेष्ठ अनि दिपेन्द्र बनेपाली मिलेर चाहिँ 3 जनाले पेन्टिङ गर्न थालेको रहेछ। अनि पेन्टिङ गर्दा गर्दै दिवेश प्रधानको चाहिँ पेन्टिङ एउटा विदेशीले ल्याऊ कि ल्याऊ मलाई मन पर्यो भनेर कराउन थालेछ। मेरो फिनिसिङै भएको छैन भन्दा हतार भइसक्यो, मलाई मन पर्यो ल्याऊ भनेर किनेर लगेछ, त्यो पनि 1500 रुपियाँमा। अनि त्यही पैसा चाहिँ खाजा खर्च भनेर राखेर अनि प्रत्येक शनिबार उनीहरू चाहिँ अब कहिले पाटन, कहिले भक्तपुर, कहिले अरू ठाउँमा गर्दै साथीहरू जम्मा हुँदै थपिँदै थपिँदै गएर 20-24 जना 25 जनासम्मले पेन्टिङ गर्दै काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुर, त्यसपछि तपाईँको भ्याली भन्दा बाहिर हिमालय क्षेत्रहरूतिर धेरै ठाउँमा गएर चाहिँ उहाँहरूले पेन्टिङ गरेर हिँडिरहेको समूह रहेछ। अनि उनीहरू चाहिँ विभिन्न पेसामा संलग्न रहेछन्, प्राय जसो चाहिँ फेरि कलासँगै जोडिएको, कसैले कला पढाउने स्कुलहरूमा कलेजहरूमा, कसैले कला सम्बन्धी सामानहरू बिक्री वितरण गर्ने, कसैले कलाका चाहिँ विभिन्न अभियानहरू गरेर हिँड्ने, त्यस्तो खालको समूह चाहिँ कलालाई नै सबै भनेर बात नसक्ने, कलाकारिताबाटै तर कलाकारिता छोड्न पनि नसक्ने, उनीहरूलाई चाहिँ त्यो प्यारो लाग्ने, त्यस्तो समूहको चाहिँ एउटा चाहिँ अभियानको रूपमा गएर हेटौँडामा चाहिँ कला महोत्सव गरेको रहेछ। यो कर्मजीवी खालको एउटा समूह भएको हुनाले मलाई अत्यन्त पीडबाट उठेर पनि महोत्सव गर्दो रहेछ त भन्ने भएर मैले चाहिँ उनीहरूको बारेमा आर्टिकल तयार पारेँ। अनि मैले त्यो हेटौँडाबाट पीडबाट हेरेँ कि नेपालको कला साहित्यको चाहिँ यो संस्थागत अवस्था कस्तो छ त भनेर हेर्दा हेटौँडामा चाहिँ उनीहरूले एउटा त्यस्तै शनिवार्य समूह बनाएछ। पहिलो दिनबाटै 17-18 जना मान्छेले पेन्टिङ गर्न थालेछ मफसलमा, अनि कलाकार त टन्नै रहेछ। त्यहाँ मैले कलाकारहरू खोज्दा त झन्नै 50 जना जति भेटेँ, एक्लै एक्लै काम गरिरहेको, संस्था त एउटा पनि छैन। अनि
अनि मैले दाहा चाहिँ कि साहित्य र कलाको संस्थाको अवस्था चाहिँ के रहेछ, हेटौँडामा हेर्दाखेरि साहित्यसँग जोडेका थुप्रै संस्थाहरू रहेछन्, पुरस्कार पनि प्रशस्तै रहेछन्, यति धेरै पुरस्कारहरू रहेछन्, संस्थाहरू पनि बलियो रहेछ, कोष रहेछ, तर कलाकारको चाहिँ संस्था कुनै पनि बलियो छैन रहेछ, भएको संस्थाहरू पनि खास भन्यो भने सक्रिय नभएको, कोषहरू एउटा पनि नभएको, कलाकारहरू छिन्न भिन्न भएको, यो अवस्था देखेपछि अहो त्यसो भए त यो साहित्यकार र कलाकार त एक आपसमा मिल्नु पर्ने हो, यिनीहरूको बिचमा त अन्तर सम्बन्ध छ, त्यस कारणले अब कलाकारले साहित्यकारलाई, साहित्यकारले कलाकारलाई सघाएर अगाडि बढ्यो भने मात्रै यो प्राचीन रूपले तपाईँको हेर्ने हो भने किराँत कालमा पनि नेपालमा कलाको चाहिँ विकास भइसकेको थियो रे, त्यसपछि मल्ल कालमा लिच्छवी कालमा पनि चाहिँ त्यसको अझै अलिकति विस्तार भयो रे, मल्ल काललाई त कलाको स्वर्णयुगै भनिन्थ्यो, मल्ल कालको कला नेपालमा चाहिँ जनस्तरसम्म फैलिएको थियो, हजारौं जनताहरू एक ठाउँमा आएर तारा मठ मन्दिर बनाउँथ्यो, आफ्नो घर बढी राखेर पनि मन्दिरहरू चाहिँ भव्य सिर्जना गरेको भक्तपुर हेर्नुहोस्, काठमाडौँ, ललितपुर, किर्तिपुर, जता ततै अझै भ्याली बाहिर पनि हेर्नुहोस्, यस्तो चाहिँ यस कलेक्टिभिजम सामूहिकतामा आधारित भएर यसरी कला सजाउने संस्कार चाहिँ बिस्तारै क्षयीकरण हुँदै गएको, शासकहरू छिन्न भिन्न भएर लडाईँबाट लड्दै आएपछि पृथ्वीनारायण शाहले जब लडाईँ जितेर किर्तिपुर, भक्तपुर, काठमाडौँ सबै विजय प्राप्त गर्यो, त्यसपछि लड्दा लड्दै उहाँ पृथ्वीनारायण शाह त बितिहाल्नु भयो, त्यसपछि अरू शासकहरू पनि लड्दा लड्दै एक आपसमा चाहिँ तपाईँको चाहिँ प्रतिशोध साँद्दा साँद्दै कलालाई वास्ता नगरेको देखिन्छ, बिस्तारै अहिले पछि जङ्गबहादुर जब कोट पर्वबाट उदायो त्यसपछि झन् बेलायत भ्रमण गएर आएर पश्चिमा खालका कलाहरू चाहिँ ठर्याइएको देखिन्छ, राजा के भन्छ आफू चाहिँ श्रीतिन महाराज भएपछि देवताहरू देवी देवता भन्दा पनि ठुल्ठुला मूर्तिहरू ठहराएको देखिन्छ, भनेपछि चाहिँ यो जनमैत्री कलालाई त्याग्दै गएको देखिन्छ, यसरी हेर्दाखेरि चाहिँ कलालाई चाहिँ बिस्तारै झन् गणतन्त्र लोकतन्त्र आइसकेपछि पनि कलाकारहरू झन् निरीह अथवा चाहिँ छन् अब कतिपय कला बिक्री गर्नेहरू केही केही सम्पन्नहरू, तर अधिकांश चाहिँ अरू अरू काम गरेर कर्मजीवी भएर बाँचिरहेको कलाकारहरूको जुन त्यो सामूहिकता थियो, जनमैत्री खालका कलाकारको संस्कार थियो, त्यो भत्किँदै गएको, अब पुँजीवादसँग चाहिँ जोडिएको कला, व्यक्तिवादमा चाहिँ हामी भएर गएको कलाहरू चाहिँ अलिअलि कलाकारहरू बाँचेको देखेपछि चाहिँ हुँदैन यसरी, अब साहित्य र कला चाहिँ एक आपसमा नजिक हुनुपर्छ, एकले अर्कालाई सघाउनु पर्छ, हिजोको कलाको भूमि हो नेपाल, मठ मन्दिर घरहरूको भित्ताभरि पनि लिच्छवी मल्ल कालदेखि नै सारा घर रङ्गाएर हिँड्थ्यो रे, अहिले पनि भ्याली बाहिर मफसलमा जाँदा पनि जताततै कला देख्छौँ हामी, तपाईँ हामी थारूहरूको समुदायमा गयौँ भने त्यस्तै छ, मिथिलामा गयो भने कलाकारै कलाकार छ, मफसलमा अझै धेरै कलाकार रहेछ, उनीहरूको संस्थाहरू बलियो बन्नुपर्छ, उनीहरूलाई बलियो बनाउन साहित्यकारहरूले साहित्यले सघाउनु पर्छ, साहित्यिक संस्थाहरूले सजाउनु पर्छ, कलाका कृतिकहरूलाई समालोचकहरूलाई पनि सम्मान गर्नुपर्छ, कलाकारहरूलाई सम्मान गर्नुपर्छ, त्यसको लागि चाहिँ साहित्यकारले सघाउन सक्छ, साहित्यकार र कलाकार एक ठाउँमा उभिएर बलियो एउटा चाहिँ जनमैत्री कलालाई विकास गरौँ भन्ने खालको सन्देश छ यो आर्टिकलमा। हजुर, उहाँ हुन्थ्यो तारालाल श्रेष्ठ कवि, र उहाँले चाहिँ कर्मजीवी कलाकारको कथा प्रस्तुत गर्नुभयो। रमेश, जस्तो अब हुन्छ नि अब हाम्रा चाडपर्वहरू अथवा हाम्रा चाडबाडहरू चाहिँ किन रङ्गीन उत्सवमय हुन्छन् जस्तो लाग्छ होइन, जस्तो त्यो त हुन्छ नि होइन, पक्कै पनि त अब यो अब फेरि अब यो चाडपर्वको माहौल आउनु लागिरहेको छ होइन, यो जुन जस्तो अब जनैपुण्यदेखि त अब हुन्छ वर्षदेखि सुरु हुने हो चाडपर्व, मलाई चाहिँ के लाग्छ भन्दा पर्सनली चाहिँ जस्तै अब गत वर्ष मात्रै मैले धेरै समय पछाडि चाहिँ यो चाडपर्वहरूमा चाहिँ आफ्नो परिवारसँग मजाले बस्ने मौका पाएँ क्या, अनि के रहेछ भन्दाखेरि एउटा एउटा आत्मीय भाव जुन एउटा परिवारको त जस्तै परिवारलाई त पृथ्वीभित्रको अर्को पृथ्वी भनिन्छ नि त होइन, त्यो अनि सद्भावहरू त्यहाँ चाहिँ के हुन्छ भने कमजोरीहरूलाई पनि स्वीकारिन्छ क्या एक अर्काको, जस्तै त्यो तेरो बानी यो छ, त्यो यसको बानी यस्तो छ, यसको नकारात्मक बानीसँग हेरिँदैन नि त परिवारमा चाहिँ, त्यो हुँदाखेरि चाहिँ परिवार भनेको एउटा आत्म केन्द्रित अथवा आत्मविश्वास बढाउने ठाउँको रूपमा पनि लिन सकिने रहेछ। जस्तो मैले चाहिँ किन जोड्न खोजेको भने जस्तै आर्टिकलमै तारालाल श्रेष्ठले पनि के लेख्नु भएको छ भने सङ्गीत र चाहिँ रङ चाहिँ जीवनसँग अन्यन्याश्रित सम्बन्ध छ रङको, अनि त्यसले चाहिँ हाम्रा उत्सवहरूलाई पनि रङ्गीन बनाउँछ भनेर लेख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने कि जहाँ रङ त्यहाँ जीवन, अनि जहाँ जीवन त्यहाँ सङ्गीत, त्यसैले हाम्रा चाडपर्व र उत्सवहरू चाहिँ रङ्गीन हुन्छन्। र अब हामीले अर्को एउटा ठुलो महाउत्सव पनि हाम्रो जेठ 32 गते आउँदैछ, रेडियो कान्तिपुरको नेसनल म्युजिक अवार्ड हो, महाउत्सव हो होइन, त्यहाँ हामी जीवनको पनि कुराकानी गर्छौँ, नवै रङ नवै रसका बारेमा कुराकानी गर्छौँ हामी होइन, अनि त्यो चाहिँ हाम्रो लागि चाडबाड पनि हो नि त, त्यो उत्सवमय पनि हुन्छ, त्यो दिनको प्रतीक्षा गर्नुपर्छ भनेर तपाईँहरूले पनि प्रतीक्षा गरिरहनु भएको छ होइन, हाम्रा श्रोताहरूले पनि।
त्यो श्रोता प्रस्तोता गायक चाहिँ गायिका सबै सर्जक चाहिँ हुन्छ नि स्रष्टाहरूकोले नै प्रतीक्षा गरेको त्यो मिति हो, प्रतीक्षाको घडी समाप्त हुँदै गइरहेको छ। तर त्योभन्दा अगाडि नवराजीले हामीलाई सङ्केत गरिसक्नु भयो कि ब्रेकमा जानुपर्छ भनेर, होइन? अघि खास भन्नुभएको अघि नै हो। अब हामी ब्रेकमा जान्छौँ, ब्रेकपछि रमाइलो अर्को प्रसङ्ग के छ भने, अब विभिन्न प्रसङ्गहरू छन्, रमाइला कुराहरू पनि हामी गर्छौँ अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ, यहाँ हुनुहुन्छ मर्निङ लाउन्जमा रेडियो कान्तिपुरको यो बिहानी मनोरञ्जन र खुराक दुवै चिजलाई हुन्छ नि यो मिसाएर पस्किने कार्यक्रम हो रहेको छ मर्निङ लाउन्जमा आज शनिबार। मेरो नाम हो पवन र म रमेश पनि छु आज। र एक किसिम कुराकानी गरौँ रमेश, तिमीले कतिवटा चाहिँ परीक्षा दियो हुन्छ नि, जस्तो यो एकाडेमिक बाहेक हुन्छ जागिर खानालाई पनि दियो होला परीक्षा, होइन? त्यो परीक्षाको महत्त्व चाहिँ कति छ? परीक्षा हो, मलाई यो कस्तो दाइले यो मलाई एकदमै भर्खरै परीक्षा भने बित्तिकै मैले चाहिँ जीवनको परीक्षाहरू याद आयो क्या, अरूबाटभन्दा पनि चाहिँ धेरै परीक्षा दिँदा यो असफलता भोगिएका परीक्षाहरू पनि छन् त्यसमा। कहिलेकाहीँ चाहिँ परीक्षाको तयारी राम्रो नगर्दा गर्दै पनि सफलता टन्ने पाएको कुराहरू पनि छन् होइन। भन्दाखेरि जीवनमा आफ्नो सम्भावना आफ्नोलाई चाहिँ सम्भावनाको क्षेत्र आफूलाई स्थापित गर्नको लागि चाहिँ धेरै परीक्षाहरूको अनुभव हुनेरहेछ जीवनमा, मलाई मात्र होइन कि हरेक व्यक्तिको जीवनमा चाहिँ हुनेरहेछ। र केही समय अगाडि चाहिँ जस्तो पत्रकारलाई पनि परीक्षा दिएपछि मात्र लाइसेन्स दिनुपर्छ भन्ने कुरा आएको थियो, हुन त एमबिबिएस गरेकाहरूले मेडिकल काउन्सिलको परीक्षा दिएपछि मात्रै उनीहरूले चाहिँ आफ्नो प्र्याक्टिस गर्न पाउँछन् होइन, अब बारको पनि त्यही छ होइन, बार काउन्सिलले परीक्षा लिन्छ। तर मैले उठाउनु खोजेको कुरा चाहिँ के हो भने, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनमा गएर के भनिदिनु भएको छ भने कि अबदेखि जो जो स्थानीय तहको चुनावदेखि सबै चुनावमा चाहिँ नेकपा एमालेबाट चाहिँ उम्मेदवार हुन्छन् तिनीहरूको चाहिँ परीक्षा लिनेछ भनेर भन्नुभएको छ कि उहाँले, होइन? अब हजुर किन जस्तो गाउँपालिकाको अध्यक्षमा उम्मेदवार हुनका लागि पनि उम्मेदवार चाहिँ जितिसकेपछि तिमी के गर्छौ त भनेर उहाँलाई पहिले सोध्दै परीक्षा लिने भन्ने कुरा, अब यो हुन त अब यो कति लागु हुन्छ हुन्न भन्ने कुरा चाहिँ एउटा कुरा होला होइन। तर अब रहर लागेर कसैलाई उम्मेदवार हुन पाइँदैन, अब चाहिँ पुरा कार्ययोजनासहित विस्तृत कार्ययोजना पनि ल्याउनुपर्छ अनि त्यसपछि मात्रै गरिदिन्छ भन्ने कुरा आएको थियो। हुन त त्यो केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले त प्राइमेरीबाट नै आफ्नो चाहिँ क्यान्डिडेट छान्ने काम त गरिसकेको छ होइन। अब यो अब परीक्षा लिएर चाहिँ मात्र टिकट दिने, अब टिकटको फेरि चलखेल व्यापक हुन्छ होइन। हजुर, अब यो नेपालमा चाहिँ जस्तै मलाई लागेको कुरा नि त यो यसमा चाहिँ जस्तै यो हामी यो सुशासनको कुराहरू गर्छौँ नि होइन, सुशासन भएन त्यही भएर चाहिँ लतालिङ्ग भएको कुरा, एउटा पार्टीको अलिकति उच्च तहकै नेतासँग मेरो केही दिन अगाडि केही साता अगाडि कुराकानी भएको थियो क्या। लगभग नेपालको चाहिँ पोलिटिकल पार्टीहरूले उहाँको भनाइलाई मैले आधार मान्दाखेरि चाहिँ उहाँले तर्क पनि दिनुभएको थियो यो तरिकाले भनेर, लगभग 40% टिकट चाहिँ लिलामीमा बडाबड गर्ने हुन्छ अरे क्या। एउटा यो जुन हाम्रो तिनवटा प्रमुख पार्टीहरूको मध्येको एउटा नेताको उदाहरण दिँदै उहाँले भन्नुभयो, प्रत्येक मतदातालाई अनुसार जुनसुकै पार्टी होस् मतदाता अनुसार चाहिँ उहाँले नगद नारायण 5,000 गनेर चाहिँ दिनुभयो अरे कि भन्नु, त्यो तर्क उहाँको भनेको कुराहरू पुष्टि गर्ने आधार छन् धेरै। बाहिर चाहिँ नेताहरूले चाहिँ अब चाहिँ हामी सुशासन कायम गर्छौँ यसरी परीक्षा लिन्छौँ भन्ने कुरा भनिराख्दाखेरि व्यवहारमा चाहिँ पैसाको खेलो जुन कुराहरू गर्दाखेरि चाहिँ यो पार्टीमा टिकट दिने कुराहरू जुन गर्नुहुन्छ नि उहाँहरूले चाहिँ यो चाहिँ कोठाभित्रको कुराहरू हुनेरहेछ उहाँहरूको चाहिँ। नेपालको चाहिँ हुन्छ नि त निर्वाचन प्रणालीदेखि लिएर विकास किन भयो नि त, एकजना सांसदले भन्नुभएको थियो नि हामी सबैजना चाहिँ देशको विकास भनेर आएछौँ यहाँ, देशको विकास किन भयो नि त, हामी आफैले म छातीमा हात राखेर भन्नुहुन्छ कसैले यहाँ चाहिँ राम्रो काम गर्छौँ भन्ने कुराहरू चाहिँ यो अनियमितता पैसाको खेलोको चरणहरू यो जुन नेपालको यसमा हुन्छ परिपाटीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको जस्तै यो व्यवहारमा साँच्चैकै लागू भयो भने चाहिँ होइन एउटा अथवा अर्को एउटा पनि हुने भयो नि त, जस्तो परीक्षा लिएपछि त्यो परीक्षा लिनेलाई चाहिँ खुसामत गऱ्यो भने पनि टिकट पाउने पनि चान्सेस त होला होइन। र यो मलाई सबभन्दा अचम्म लागेको चाहिँ के भन्दा पहिला केही समय अगाडिसम्म यो टिकट भनेर चाहिँ कस्तो हुन्छ जस्तो लाग्थ्यो, जस्तो हाम्रो के बसको टिकट जस्तो हुन्छ कि प्लेनको टिकट जस्तो हुन्छ कि अथवा राजनीतिक दलले आफ्नो उम्मेदवारलाई दिने टिकट कस्तो हुन्छ भनेपछि मैले चिनेको एकजना चाहिँ नेताले टिकट पाउनुभयो होइन यो चुनावमा, अनि के चाहिँ हुँदैछ टिकट ल्याउनुहोस् त हेरौँ भनेर मैले मागेर हेरेको थिएँ, त्यो उनीहरू सिफारिस मात्रै हुन्छ फलानुबाट हाम्रो पार्टीबाट यसलाई उम्मेदवार त तोकिएको भने मात्रै हुँदो रहेछ। अब परीक्षा चाहिँ अब यस्तो पनि हुन्छ के भने, परीक्षा हुन त अब सबैले मत सबै परीक्षा चाहिँ को अङ्क दिने भनेको मतदाता नै हुन् होइन, मतदातालाई राम्रो लाग्यो भने उनीहरूले जिताएर पठाउँछन्, राम्रो लागेन भने हराएर पठाउँछन् होइन, हराइदिन्छन् भनौँ न। त्यस कारणले गर्दाखेरि अब भने फेरि परीक्षा भनेको चाहिँ एकचोटि परीक्षा पास गरेर त्यो हुन्छ नि लोकसेवा चाहिँ जाँच दिएर स्थायी चाहिँ जागिर खास त पनि होइन यो होइन,
तर तैपनि कम्तीमा कार्ययोजना परीक्षै नभनौँ एक खालको हुन्छ, अब म के गर्छु, म जित्यो भने के गर्ने, मेरो प्राथमिकताहरू यो हुन्छन्, मेरो पालिकामा म यो गर्छु, मेरो स्थानीय तहमा यो गर्छु, वडामा यो गर्छु भनेर कम्तीमा एउटा खाका चाहिँ हुनुपर्छ। नभए चाहिँ नेताको नजिक भएको कारणले गर्दाखेरि चाहिँ टिकट पाउने अनि चुनाव जित्ने भन्ने त्यो चाहिँ राम्रो हुन्न, किनभने त्यसले गर्दाखेरि जस्तो हाम्रो अहिले रोजगारको कुराकानी गरौँ होइन, हामीले रोजगार हाम्रो चाहिँ नयाँ नयाँ रोजगारहरू हामीले चाहिँ सिर्जना गर्न सकिरहेको छैनौँ र हाम्रा अनि चाहिँ हरेक वर्ष चाहिँ हुन्छ नि रोजगारको लागि आउने श्रमलाई पनि हामीले उपयोग गर्न सकेका छैनौँ, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यही प्रसङ्गमा अहिले जुन यो समाधान भनेर सातवटा प्रदेशमा भइरहेको छ हिजो र आज, आज चाहिँ कर्णाली प्रदेशको सुर्खेतमा जारी छ, यो रोजगार मेलालाई हेर्दाखेरि पनि दाइको मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यहाँ भनिन्छ नयाँ पार्टीहरू आएपछि स्वतन्त्र आएपछि गरे, उनीहरूले गर्नै पऱ्यो नि त, आफूलाई पनि नयाँ फरक देखाउनु पनि त गर्नु पऱ्यो नि त, हामी कस्तो अवस्थामा छौँ भनेदेखि उनीहरूले जे आफ्नो ड्युटी गरिरहेको छन् त्यो ड्युटीलाई चाहिँ हामीले भयङ्कर गरे तिनीहरूले गर्ने नै त्यही हो, या नगर्दै भएर खै इस्यु भइरहेको छ होइन। तर यो जुन रोजगार मेलाको कुराहरू छ, जस्तै यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गरेको बजारमा चाहिँ यो जस्तै श्रम बजारमा के चाहिँ भनाइ छ भनेदेखि यो अत्यन्तै राम्रो काम हो, जुन श्रमिकलाई अथवा सिप सिकेका व्यक्तिहरू अथवा युवाहरूलाई अथवा जुनसुकै बेरोजगारहरूलाई चाहिँ रोजगारमा जोड्ने, रोजगारदारसँग जोड्ने। तर नेपालमा हरेक परिपाटीहरू छन् त, जस्तै आर्थिक वर्षको अन्त्यमा ढलानहरू गर्ने, बाटो ढलान गर्ने, बजेट सकाउने, जस्तै भने जस्तै यो यही आर्थिक वर्षको अन्त्यमा हतार हतार एउटा प्रदेशमा जम्मा दुई दिन मेला गर्दाखेरि कतिको सान्दर्भिक हुन्छ, गर्नको लागि गए जस्तो हुन्छ कि अलिकति गर्ने नै हो भने नयाँ आर्थिक वर्ष लागेपछि अलिकति योजनाबद्ध तरिकाले राम्रै, जस्तै जुन केही काठमाडौँ महानगरपालिकाको उदाहरण लिँदाखेरि त पहिला सिप दिने अनि त्यसपछि रोजगारी हो नि त, रोजगारी त यत्तिकै रोजगारदाताहरूले पनि त सिपयुक्त जनशक्ति खोज्छ होला नि त, यत्तिकै रोजगार ब्याङ्कमा चाहिँ नाम लेखाएको भरमा चाहिँ रोजगारदाताहरूले चाहिँ रोजगार दिने र यो चाहिँ राम्रो काम हुन्छ भनेर चाहिँ जुन जसरी प्रचार गरिन्छ यो राम्रो काम हो, यसको नकारात्मक कुरा भनेको होइन, तर हाम्रो शिक्षा प्रणालीमा हामीले कतिको सिपयुक्त तालिमहरू दिन सकेका छौँ र तत्काल आजको आजै रोजगार दिन सक्ने अवस्था कतिको विकास गर्न सकेका छौँ भन्ने कुरा आधार नमानिकन जुन एउटा छ नि विदेशमा चाहिँ नपठाउने स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने अहिलेसम्मको अवस्थामा यो त एक 10 वर्ष अथवा केही वर्षको प्लान पछि मात्र हुने कुरो हो नि त, जस्तै केही मन्त्रीहरू पनि अस्ति जुन यो काठमाडौँ महानगरपालिकामा एउटा नीति संवाद भएको थियो, सङ्घीय मन्त्रीहरू पनि गएको थियो त्यहाँ, उहाँहरूको भनाइ मैले यसो याद गरेर सुने क्या, हामीले यस्तो गर्नुपर्नेछ, यस्तो हुनुपर्नेछ, गर्नुपर्नेछ हुनुपर्नेछ होइन नि त, अब गर्छौँ हुनु पर्यो, यो चाहिँ हाम्रो योजना छ, लागू गर्छौँ यति वर्ष योजना होइन, यो सर्ट टर्म योजनाहरू अनि अलिकति यो भाइरल हुनुको लागि चाहिँ योजनाहरू ल्याउँदाखेरि चाहिँ एउटा ठुलो जमात छ नि त आजकल त, जस्तै हाम्रो सञ्चार माध्यम भनेको त द्विपक्षीय कुराहरूलाई भेरिफाई गरेर मात्रै हामी ब्यालेन्स हामी तर्कसहितको सन्दर्भमा प्रस्तुत गर्छौँ नि त, आजकल के भइरहेछ एकतर्फी कुराहरू चाहिँ जसले धेरै कुराहरू बढाइरहेछ सामाजिक सञ्जालको प्रयोग गरिरहेछ उसै कुराहरू नै झुटो भए पनि गलत भए पनि ए हो है भन्ने खालको जुन परिपाटी भइरहेको छ, यसले गर्दा चाहिँ जुन यो सबभन्दा गाह्रो हो। अब यसो सामाजिक सञ्जाल हेर्ने हो भने हाम्रो समाजको स्तर, हाम्रो समाजको ल्याकत, हाम्रो समाजको सामर्थ्य, हाम्रो समाज चाहिँ कतातिर जाँदैछ भन्ने कुरा चाहिँ देखाउँछ त्यसले होइन, किनभने चाहिँ मलाई हुन त यो अब बेला बेलामा पुष्पकमल दाहाल हाम्रो प्रधानमन्त्रीले भन्नु पनि भन्नुहुन्छ होइन, जस्तो नेता जस्तो जनता उस्तै नेता भनेर, हामी चाहिँ नयाँ ग्रहबाट ल्याउने होइन भने जस्तै खालको कुरा हो र किनभने हाम्रो अहिले हाम्रो समाज जस्तो छ त्यस्तै खालको चाहिँ प्रतिक्रिया सामाजिक सञ्जालमा आउने हो, हुन त केहीहरूले फेरि अब क्याप्चर गरेका पनि छन् सामाजिक सञ्जालमा होइन, त्यो पनि होला, तर त्यो ईर्ष्या द्वेषका भावनाहरूलाई चाहिँ प्रकट गर्नु साटो चाहिँ अलिक राम्रो कुराहरू पनि गर्दै हुन्थ्यो भन्ने हो र जहाँसम्म हामीले रोजगारको कुराकानी गर्ने हो भने चाहिँ कुरा के हो भन्दाखेरि हामी दक्षता सिप अभिवृद्धि गर्छौँ कि खालि शिक्षा मात्रै दिन्छौँ भनेको सबभन्दा ठुलो कुरा हुने होइन, तब अब सिप चाहिँ उसलाई चाहिँ ज्ञान चाहिँ छ सबै कुराको होइन, ज्ञान हुँदैमा त्यो ज्ञान उसले लागू गर्न सक्दैन, सिपमा चाहिँ कन्भर्ट गरेर त्यसलाई दक्ष बन्ने बाटोमा ऊ लाग्दैन भने त त्यो ज्ञान हुनु र नहुनुको केही अर्थै हुँदैन, त्यो त त्यो बाटोमा पनि जानुपर्छ, सायद अब यो समाधान अब त्यो गर्नका लागि गरिएको समाधान होइन कि गर्न खोजिएको जस्तै हुने समाधानले चाहिँ सायद यसको चाहिँ यो हाम्रो हामीले भने जस्तो उत्पादकत्व बढाउने, रोजगार वृद्धि गर्ने अथवा चाहिँ स्वदेशी श्रम बजारमा उपलब्ध भएका श्रमिकहरूको उपयोग स्वदेशमै गर्ने खालको चाहिँ वातावरण चाहिँ त्यसले पनि बनाउँछ। फेरि अलिक कस्तो यो सङ्क्रमणकालीन अवस्था देखिन्छ भने नि दाइ, जस्तै म केही एक ठ्याक्कै एक महिना भयो, एक महिना अगाडि म पोखरा गएको थिएँ, पोखराबाट फर्किने बेलामा त्यो अहिलेको त्यो राइड सेयरिङ एपबाट मैले त्यहाँ एयरपोर्टसम्म आउने बेलामा एउटा सहयोग लिएँ, बाटोमा के गर्नुहुन्छ भन्दा केही छैन, पढेको पनि छैन, केही छैन, यत्तिकै बसिरहेको छु होइन, अनि उसले कसरी काम गरिरहेको छ भन्दाखेरि त्यो राइडिङ सेयरिङ एपबाट पनि उसले रोजगारी पाइरहेको कुरा चाहिँ उसलाई थाहा छैन क्या, त्यो चाहिँ उसलाई काम लागिरहेको छैन क्या खासमा चाहिँ होइन, जस आर्थिक उपार्जन अथवा सिपसँग जोडिने, रोजगारीसँग जोडिने एट्याच हुने कुरा हो नि त, भनेको अहिले चाहिँ रोजगारी भनेको हामी के गर्छौँ, वस्तु उत्पादन अथवा उद्योगमा काम गर्ने,
नयाँ प्रविधि मार्फत गर्ने कामहरूलाई पनि त रोजगारी मान्न सकिन्छ। अनि हामी पढाइ भन्छौँ, कृषिको कुरा गर्दाखेरि त जस्तै नेपालकै कुरा गर्दाखेरि त हामीले जति लगानी गर्छौँ त्यो लगानीको भोलिपछि उत्पादन आउने बेलामा त लगानी पनि नउठ्ने किसिमको उत्पादन हुने भनेर निराश भएको घटनाहरू पनि त अर्को साइडमा छ नि त। यत्तिकै हामी कृषिमा अथवा हामी उद्योगमा रोजगारी उद्योगता भए भरको त घाटामा पनि छ नि त। मान्छेहरू त हरेक मान्छेहरू अथवा स्वदेशमा काम गरे अनुसारको जति मिहिनेत गरिन्छ त्योभन्दा न्यून तलब अथवा पारिश्रमिक पाउनु परेको बास यो यो खालको चाहिँ बाध्यताले गर्दाखेरि विदेश लिनु परेको, विदेशमा त भयङ्करै सेवा सुविधा देखिएको अथवा आफूले दुःख गऱ्यो भनेदेखि आफ्नो जीवनस्तर परिवारको जीवनस्तर सुधार्न सकिने भनेर विदेश गइरहेको छ नि त। हामीले त सबभन्दा पहिला गर्नुपर्ने के जस्तो लाग्छ भने दाइ, जस्तै मलाई चाहिँ हामीले यो कक्षा एकदेखि नै बालबालिकाहरूलाई चाहिँ नेपालमा चुनौती छ त्यो चुनौतीसँग लड्नको लागि चाहिँ हामीले गर्नुपर्ने तयारीहरू यो खालको चाहिँ शिक्षाहरू दियो भने मात्रै, जस्तै त्यो बच्चाहरू 10 कक्षा पार भएपछि अथवा उसले स्नातक तह पार गरेपछि मात्रै त उसलाई हामी तयारी गर्न सक्छौँ नि त। अहिले 81 भएर आजको आज नै परिवर्तन गर्न सक्छौँ भनेर जुन खालको लड ल्याइरह हुन्छ नि, यो चाहिँ अलि तातो न्यानो भनिन्छ नि, यो चाहिँ फास्ट फुड जेनेरेसन भन्दा हुन्छ यसलाई होइन। हामी इन्स्टेन्ट हुन्छ नि, हामी खाना पनि इन्स्ट्यान्ट नुडल खान्छौँ अनि काम पनि इन्स्ट्यान्ट होला भन्ने लाग्छ त्यो हुन्न। र रोजगारीको बारे कुराकानी गर्दा यो चाहिँ फारसी शब्द हो र यो चाहिँ यसले चाहिँ यसको अर्थ चाहिँ भने चाहिँ अब कामधन्दा व्यवसाय पेसा भन्ने पनि भयो, तर ठ्याक्कै त्यो त्यसको चाहिँ हाम्रो वृहत नेपाली शब्दकोशमा हेर्दाखेरि चाहिँ अब जीविका वा इलम उद्योगका निम्ति गरिने कुनै काम भनेर छ। त्यही भएर पनि सायद हाम्रो धेरैको बुझाइ चाहिँ के भने उद्योगमा गर्ने काम मात्रै रोजगारी हो, अरू काम चाहिँ रोजगारी होइन भन्ने लागेछ। अब रोजगारीकै कुराकानी गर्दाखेरि अब हामीले आफ्नो रोजगारी पनि चाहिँ चलाउनुपर्छ होइन, रोजगारी चलाउनको लागि चाहिँ ब्रेकमा जानुपर्छ, कमर्सियल ब्रेकमा होइन, कमर्सियल ब्रेकमा दोस्रो कमर्सियल ब्रेकमा जाने बेला भइसक्यो भनेर नवराजीले अघि नै भनिसक्नु भएको छ। ब्रेकमा जान्छौँ, ब्रेकपछि 69 जिल्लामा डेङ्गीको प्रकोप देखिएको छ अथवा डेङ्गी फैलिएको भनेर आएको छ, त्यसले प्रकोपको रूप धारण नगरोस् भन्नका लागि चाहिँ आजैबाट हामी सचेतना अप्नाउनुपर्छ, त्यसको बारेमा पनि कुराकानी गर्छौँ अहिलेलाई भने ब्रेक। ब्रेकपछि यहाँलाई फेरि स्वागत छ कार्यक्रममा, आजको मर्निङ लाउन्जमा म छु रमेश र मसँग हुनुहुन्छ, मेरो नाम हो पवन। अब एकछिन बर्खाको बारेमा कुराकानी गरौँ, बर्खा लाग्न लागिसक्यो होइन, बर्खा लागिसकेपछि चाहिँ अब जहिले पनि कुरा आउने के भन्दाखेरि मेलम्ची खाने पानी के हुन्छ भनेर होइन त हजुर। तर अहिले चाहिँ अब के हुन्छ भन्नै परेन, अब बर्खा लागेपछि मेलम्चीको पानी चाहिँ मेलम्चीको सुरुङमा हालिँदैन, तर मेलम्चीका स्थानीयहरूले चाहिँ के भनेर भनेका छन् भने कि होइन सिन्धुपाल्चोकको बाढी प्रभावित हामीहरूलाई चाहिँ सरकारले हेरेन र यो त्यस कारणले गर्दाखेरि यो मेलम्चीको पानी जुन छ यो पानी चाहिँ बर्खायाममा चाहिँ नलाने अनि हिउँदको पानी मात्रै लान पाउँदैन, बर्खायामको पानी पनि तिमीहरूले लिएर गयो भने मात्रै हिउँदको पानी दिन्छौ नभए नदिने भनेर चेतावनी दिएका छन्। जबकि अब त्यो सुरुङमा त अब त्यो बर्खाको लेदो अथवा त्यो ढुङ्गाहरू राखेर चाहिँ पनि प्रवेश गर्छ, त्यो 26 किलोमिटर लामो सुरुङबाट चाहिँ पानी सुन्दर जल आउने हो मेलम्चीबाट होइन। अब त्यो हुँदाखेरि चाहिँ प्राविधिकहरूले के भनेका छन् भने यो सम्भवै छैन, यो अब निरन्तर चाहिँ अब सुरुङमा चाहिँ पथान्तरण गर्ने हो भने चाहिँ अब सामान्य बर्खाले पनि यो चाहिँ ढुङ्गा र लेदो माटो ल्याउन सक्छ, त्यसले झन् बढी लागत बढ्छ, हरेकबाट सफा गर्नुपर्ने हुन्छ, यो हुँदैन भनेर भनिरहँदाखेरि चाहिँ होइन। हामीलाई चाहिँ 2078 सालमा जुन चाहिँ बाढी गएको थियो मेलम्ची र हेलम्बु क्षेत्रका प्रभावितहरू जुन हामी भएका छौँ, हाम्रो समस्या समाधान गर्न चाहिँ सरकारले तदारुकता देखाएन, त्यस कारणले गर्दाखेरि कि हिउँद र बर्खा दुवैको पानी लिएर जाउँ नभए चाहिँ बर्खाको मात्रै चाहिँ यता खोलातिर फर्काउने अनि बाढीलाई चाहिँ झन् चाहिँ टेवा दिने काम गर्ने अनि हिउँदमा मात्रै पानी लान्छु भनेर चाहिँ पाइँदैन भनेर चाहिँ सङ्घर्ष समिति नै बनाएको पनि छ कुरा। अब यही प्रसङ्ग हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने अब जस्तै जसलाई दुखेको छ उसलाई जति अनुभव हुन्छ जति पीडा हुन्छ त्यसको अनुभव त हामीले गर्न सक्दैनौँ, ए बिचरा कठै भन्ने मात्रै हो हामीले त खासमा होइन। एक हिसाबले भन्दाखेरि चाहिँ यो स्थानीयले भोगेको पीडाहरू जस्तै मैले यही समाचारहरू हेर्दाखेरि चाहिँ यो हाम्रो काठमाडौँ मान्डो उपत्यकाको फोहोर विसर्जन गर्ने ठाउँ यो बन्चाई डाँडाको पनि स्थानीयहरूले हरेक वर्ष अथवा हाम्रै विभिन्न किसिमको समस्या परिरहेछन् भन्ने कुराहरू ल्याइरहेछन्, तथापि बन्चाई डाँडामा चाहिँ केही राजनीतिक अगुवाहरूको पनि त्यो एउटा विशेष स्वार्थ पनि हुने गरेको रहेछ त्यहाँ होइन। स्थानीयको त समस्या हाम्रो ठाउँमा छँदैछ, जुन समस्या भएको चाहिँ यो हेर्दाखेरि चाहिँ प्राकृतिक विपदबाट भोगेका समस्याहरू त जस्तै अहिले हामीले मिलनजीको कुराकानी गऱ्यौँ, अब जाजरकोटमा गयो भने त्यहीँ स्थानीयको आआफ्नो समस्याहरू हुन्छ, हरेक अब जस्तै अब यो आउने जुन यो मनसुनमा चाहिँ तराईको विशेष गरी चाहिँ कोशी प्रदेशका जिल्लाहरूमा बाढीको डुबानो पर्ने कुराहरू जुन समस्या आइरहेको हुन्छ नि दाइ, यसमा चाहिँ
पीडितको समस्या चाहिँ हामी चाहिँ यस्तो भइरहेछ यस्तो भन्नुभएको छ त्यो पीडितको जुन स्थलगतमा जाँदै उनीहरूको पीडा चाहिँ सम्बोधन गर्न नसकेको जुन सरकारको जुन हेर्दाखेरि चाहिँ हाम्रो यो राजनीतिक कुरा अस्थिरता असक्ष होइन अक्षमता लगायतका कुराहरू छ नि अर्को अक्षमता पनि आएको छ होइन जस्तो त्यो भने के हो भने सरकारले चाहिँ यो दुग्ध किसानहरूको बक्यौता रकम तिर्ने भनेर भन्यो चाहिँ सहमति पनि गर्यो तर फेरि अहिले बक्यौता चाहिँ रकम नपाइसकेपछि दुध किसानहरू चाहिँ अहिले फेरि आन्दोलनमा आएका छन् होइन र उनीहरू चाहिँ किसानलाई भुक्तानी दिलाउन सरकार र डेरी उद्योग बिच पटक पटक चाहिँ सम्झौता चाहिँ हुने तर ती सम्झौता कार्यान्वयन नभए भनेर उनीहरूले चाहिँ अब फेरि आन्दोलन गर्ने सङ्घर्ष समिति बनाएर चाहिँ डेरी किसानको माग तत्काल सम्बोधन गर्नुपर्छ होइन भने चाहिँ हामी आन्दोलन गर्छौँ भनेर राष्ट्रिय किसान सञ्जाल नेपालले पनि भनिसकेको छ र नेपालको हकमा कुराकानी गर्ने हो भने झन्झनै 1200 दुग्ध उत्पादक सहकारीहरूले चाहिँ दुग्ध उत्पादक किसान हुन्छ नि अब चाहिँ उनीहरूकोबाट दुध चाहिँ लिएर गएर डिडिसीलाई दिने रहेछन् र दुध सङ्कलन नियमित रहे पनि 7 महिना यताको भुक्तानी भने चाहिँ रोकिएको रहेछ क्या 7 महिनासम्म पनि दुध चाहिँ लिएर गएर नि अनि पैसा नदिने भने त यो त कुन हदसम्मको चाहिँ हुन्छ नि उपभोक्तालाई चाहिँ क्यास टु क्यास बेच्ने नगदमै बेच्ने उधार नदिने होइन किसानहरूबाट उधार राख्ने यो खालको यो सबै यो सुशासन नभएको अनुभव हो यो हाम्रो हिसाबमा चाहिँ अब जस्तै पीडितहरूलाई अब सबैको समाधान भनेको अब राजनीतिक स्थिति त्यो नै मानिन्छ सरकार आफैमा सङ्क्रमणकालीन अवस्थामा कमजोर भएको अवस्थाको यो रिफ्लेक्सन पनि हो भनेर भन्छन् कतिपय विज्ञहरू चाहिँ किन हाम्रो खालको समाजमा यस्तो हुन्छ भन्ने कुरा चाहिँ यो कुरालाई समाधान गर्नको लागि यो पैसा कति रहेछ भने रमेश जस्तो यो अब त्यो किसान चाहिँ हुन्छ नि चाहिँ सङ्ग्रहमा दिएको जानकारी अनुसार चाहिँ अब डिडिसीले झन्डै 2 अर्ब रुपियाँ तिर्न मागिरहेछ होइन र निजी डेरीको कुराकानी गर्ने भने 2.5 अर्ब बढी तिर्नुपर्ने छ अरे क्या अब यो निजीको तुलनामा डिडिसीकै समस्या बढी देखिएको चाहिँ देखिएलाई झन् सरकार अलिक बढी चाहिँ यसमा चाहिँ चाहिँ संवेदनशील भएर त्यसको चाहिँ सम्बोधन गर्न लाग्नुपर्ने तर त्यो पनि भएन अब 1 महिनामा 25 दिन जतिको बक्यौता चाहिँ रहन्छ भनेपछि अब त्यो दुध उत्पादक किसानहरूलाई के हेर केले चाहिँ त्यो प्रेरणा दियोस् अनि उनीहरूले उत्पादकत्व बढाउने कुरा कृषिमा आत्मनिर्भर हुने कुरा हामी जुन गर्छौँ अनि यो बक्यौता रकम बाँकी रहेपछि अब उनीहरूले गाई भैँसीलाई पनि त त्यो दाना हाल्नु पर्ला घाँस हाल्नु पर्ला त्यो कहाँ किन ल्याउने रोग व्याधि लाग्ला त्यहाँ उपचार गर्नु पर्ला त्यो पैसा त त्यहीबाट नि आउने त हो त्यस कारणले गर्दाखेरि अघि रमेशले भने जस्तो यो खुकुरीको चोट चाहिँ अचानकमा त थाहा हुन्छ खुकुरीलाई थाहा हुन्न भने जस्तो खालको अवस्था पनि छ यो अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ र अझ अर्को पनि अब अलि अप्ठ्यारो खालको के छ भने 69 जिल्लामा चाहिँ डेङ्गुको सङ्क्रमण फैलिएको भनेर समाचार आएको छ यो चाहिँ अब चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतकै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले नै दिएको जानकारी के हो भनेदेखि यो वर्ष 69 जिल्लामा 1,105 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको छ भनेर भनिएको छ अब यो यसले त जस्तो हजुर यो डेङ्गुकै प्रसङ्ग हेर्दाखेरि चाहिँ दाइ मैले जस्तै हाम्रो अब निरन्तर यो सङ्क्रमण रोग विशेषज्ञ हुनुहुन्छ शेरबहादुर पुन उहाँसँग निरन्तरै कुराकानी हुन्छ हाम्रो होइन उहाँलेसँग कुराकानी गर्दाखेरि चाहिँ जस्तै डेङ्गु भनेको साधारणतया हुने भनेको मनसुन सकिसक्ने बेलामा र जाडो महिना आउनेको बिचको टाइम हुन्छ त्यो बेला चाहिँ डेङ्गुले अझ धेरै सङ्क्रमण बढाउने हो तर अहिले के भइरहेको छ जस्तै यो जुन हामी यो जलवायु परिवर्तन भन्छौँ जलवायु परिवर्तन भन्छौँ यसको ठ्याक्कै सिधा असर चाहिँ कहाँ देखेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ जलवायु परिवर्तनले कस्तो असर देखिन्छ भन्दाखेरि एउटा असर स्वास्थ्य क्षेत्रमा सङ्क्रमणकालीन यो सरुवा रोगहरूको पनि बढोत्तरी छ जबकि डेङ्गी भनेको चाहिँ यसको के हुँदैछ चेन्ज भन्दाखेरि हरेक दुई तिन वर्षमा जस्तै मानिलिउँ गत वर्ष चाहिँ डेङ्गीले महामारीको रूप लियो भने अब आउने वर्ष नलिन सक्छ भनेको 2-3 वर्षको एउटा राउन्ड हुनेछ त्यसको बेलामा चाहिँ महामारीको रूप लिने नेपालमै डेङ्गी चाहिँ 2-3 वर्ष अगाडि त नेपालभरि फैलियो 54,000 बढीमा सङ्क्रमण भयो तर मलाई अचम्म हाँस उठ्ने कुरा चाहिँ के छ भने भाइ अब यो किनभने हामी पनि यस्तो बताएका छन् यस्तो भनेका छन् भने हामी समाचारमा भनिरहेका हुन्छौँ स्वास्थ्य मन्त्रालयले सायद यो कोभिडभन्दा अगाडिकै कुरा हामीले कान्तिपुर डायरीमा एउटा रिपोर्ट पनि गरेका थियौँ त्यहाँको प्रवक्ताकै बाहिर राखेर हामी डेङ्गी विरुद्धको चाहिँ एउटा कानुन ल्याउने तयारीमा छलफल गरिरहेछौँ भनेर होइन एउटा उत्साह पनि लाग्यो ल अब चाहिँ नेपाल सरकारले चाहिँ होइन स्वास्थ्य मन्त्रालयले कानुनको लागि पहल गरेको छैन हामी हेडलाइन नै राखेर बजायौँ तर हामी हावाको देखेन हामी भयो क्या हाम्रो कुराहरू पब्लिकले नपत्ताउने जुन कुरा हुन्छ यिनीहरूले हावा भन्छ भन्ने कुरा चाहिँ जबकि एउटा त्यो नीति बनाउने नियम निकायहरू नै हामीलाई चाहिँ एउटा सतही रूपमा चाहिँ यिनीहरूले भन्नको लागि भनिदिरहेको हुन्छन् होइन अनि यो फेरि डेङ्गु कानुन चाहिँ यो नेपालको कुरा गर्दाखेरि चाहिँ नयाँ लाग्न सक्छ यो सिङ्गापुर लगायत देशहरूमा चाहिँ डेङ्गी सम्बन्धी कानुनै रहेछ त्यहाँ जस्तै आफ्नो क्षेत्र वरिपरि जस्तै कानुन भनेको चाहिँ स्थानीय नै लाग्नुपर्ने हो नि त हामी चाहिँ सरकारलाई हामी
दोस्तो चाहिँ घर अगाडि साफ सफाई राख्ने फोहोरहरू गरेको पाएमा कारवाही गर्ने लगायतको कुराहरू चाहिँ कानुनमा सम्बन्धी कुराहरू पनि थियो होइन. दोषको कुराकानी गर्ने हो भने त हामी कतिसम्म अर्कालाई दोष दिन्छौँ भने हामी बाटोमा हिँड्छौँ. अब यदि तपाईँ केराको बोक्रामा चिप्लेर लड्नु भयो भने पनि अब आफ्नोले आँखा नहेरेको दोष चाहिँ सरकार काम छैन, देशमा बस्ने वातावरण छैन भनेर चाहिँ हामी दोष अर्कालाई दिन्छौँ. तर अहिले पनि हामी फेरि बगबग बढी गर्न थाल्यौँ भने नवराजजीले हामीलाई दोष दिनुहुन्छ तिमीहरू समयमा चाहिँ ब्रेक दिन है भनेर. 8:49 भइसकेको छ, त्यो अन्तिम कमर्सियल ब्रेकमा जान्छौँ, त्यसपछि बाँकी कुरा लिएर आउँछौँ. शनिबारको मर्निङ लाउन्ज जसलाई सगरमाथा सिमेन्टले प्रायोजन गरेको छ त्यो पस्किरहेका छौँ र कार्यक्रमको लगभग अन्तिम चरणमा हामी आइसकेका छौँ. आज हामीले पौरखका बारेमा कुराकानी गऱ्यौँ भने रमेश हजुर हजुर दाइ, अब पौरख चाहिँ यहीँ गर्नुपर्छ भन्ने त एउटा कुरा होला, तर यहीँ पौरख गर्नलाई पनि वातावरण चाहिँ निर्माण गर्नुपर्छ. त्यसको लागि दिगो रणनीतिहरू यो आजको आज होइन कि यति वर्ष पछाडि चाहिँ यो यस कहाँसम्म जाने, कहिलेदेखि कहाँसम्म जाने भन्ने कुराहरू चाहिँ त्यो महत्त्वपूर्ण हो सुरुवाती समयको लागि चाहिँ. र हामी पनि अब चाहिँ आज दिनभरि पौरख गर्नको लागि तपाईँबाट चाहिँ बिदा माग्नुपर्ने बेला भएको छ. बिदा माग्नुभन्दा अगाडि हामी आज लोसन रिजालको शब्द सङ्गीत आवाज सबै लोसन रिजालको रहेको पौरखी भन्ने गीत पनि प्रस्तुत गर्छौँ. र आज हाम्रो कार्यक्रमको निर्धारित समय अबलाई साथ जुन दिनुभयो हाम्रो यसको लागि यहाँलाई धेरै धन्यवाद. यहाँको दिन शुभ बितोस्, जय होस्.